हाम्रो मण्डली चाहिँ दिने मण्डली, लिने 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 मात्र होइन कि हामी चाहिँ दिने बाबुका दिने छोरा छोरीहरू भएर हामीले यस प्रकारले प्रभुलाई महिमा दिन लागेका छौँ। एउटा कुरो, अब हामीले मण्डलीमा अझै उत्साह ल्याउन पर्यो, अझ हामीले मण्डलीमा अझै जोश ल्याउन पर्यो। खाली रुपैयाँ पैसा मात्रै दिने कुरो होइन रहेछ। प्रभुको मण्डलीमा हामीले दिन पर्ने चाहिँ हामीले हाम्रो समय दिन पर्छ। प्रभुको मण्डलीमा हामीले हाम्रो फुर्सद दिन पर्छ। प्रभुको मण्डलीमा हामीले आफ्नो शक्ति दिन पर्छ। प्रभुको मण्डलीमा हामीले अरू प्रकारका प्रभुले दिनुभएका थुप्रै कुराहरू छन्, पैसा मात्र होइन, अरू कुराहरू छन्। प्रेम दिन पर्छ, वास्ता दिन पर्छ। हामीले प्रभुको काममा हामीले आफ्नो समय फुर्सद दिन पर्ने, बल शक्ति सामर्थ्य दिन पर्ने, आफूसित भएका प्रतिभाहरू, आफूसित भएका योग्यताहरू प्रभुको मण्डलीलाई दिन पर्ने। यस्ता खालका कुराहरूमा हामी अझै सतर्क भएर अघि बढ्न पर्ने समय आएको छ। एउटा यो कुरो विचार गर्दै बेलामा मलाई प्रभुले देखाउनु भएको एउटा कुरो आज म तपाईहरुसँग विशेष प्रकारले बाँड्न चाहन्छु। दोस्रो कोरिन्थीको 8 अध्यायमा हाम्रो मेसिडोनियाको मण्डलीको बारेमा विशेष कुरा हामी पढ्छौं। दोस्रो कोरिन्थी 8 अध्याय त्यसका पहिलेका 5 पदहरू म पढ्दैछु। ए भाइ हो, मेसिडोनियाका मण्डलीमा भएको परमेश्वरको अनुग्रह हामी तिमीहरूलाई विदित गराउँछौ कि कसरी कष्टको ठूलो परीक्षामा तिनीहरूको प्रशस्त आनन्द र अगाध दरिद्रता चाहिँ तिनीहरूका उदारताको धन भएर प्रशस्त बढ्यो। किनभने म गवाही दिन्छु कि तिनीहरूका औकात अनुसार र औकात भन्दा पनि बढी आफ्नै राजी खुशीले दिए र पवित्र जनहरूको सेवाको अनुग्रह र संगतिमा हामी भाग लिन पाऊँ भनी ज्यादै निवेदन साथ हामीलाई आग्रहपूर्वक बिन्ती गरे। औ हामीले आशा गरेको बमोजिम त होइन, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा सुम्पे अनि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। मेसिडोनियाका क्रिस्चियनहरूको बारेमा पावलले बताएको कुरो यही नै हो। तिनीहरू गरिब मानिसहरू थिए, परीक्षा सही रहेका थिए, दुःख कष्ट शास्थे तिनीहरूलाई, धेरै प्रकारको सतावट थियो तिनीहरूलाई, सजिलो थिएन मेसिडोनियाका यी मण्डलीका भाइ बहिनीहरूलाई। यहाँ त भन्दछ, दोस्रो पदमा भन्दछ, कसरी कष्टको ठूलो परीक्षामा तिनीहरूको प्रशस्त आनन्द र अगाध दरिद्रता चाहिँ तिनीहरूको उदारताको धन भएर प्रशस्त बढ्यो। भनाइको अर्थ चाहिँ धेरै सतावट सहिरहेको मण्डली थियो मेसिडोनियाको मण्डली। बाहिरबाट धेरै दबावहरू सतावट आइराखेका थिए। त्यति मात्र होइन, तिनीहरू एकदमै गरिब थिए। त्यो मण्डली धनी मण्डली थिएन, सुरुको मण्डली गरिब मण्डली थिए। तर पनि त्यो दिने कुरोको इच्छा उनीहरूमा आएको, प्रभु प्रतिको भक्ति, प्रभु प्रतिको प्रेम हामीले कसरी देखाउन सक्छौं भन्ने उनीहरूलाई लागेको कारणले उनीहरूले त्यहाँदेखि आफ्नो औकात अनुसार मात्र होइन, तर औकात भन्दा बढ्दा पनि आफ्नै राजी खुशीले दिए। कर कापमा परेर होइन, दिनै पर्छ भनेर होइन, तर आफ्नो राजी खुशीले। सतावट सहिरहेका मण्डलीका मानिसहरू, गरिब मानिसहरू। यहाँसम्म कि त्यसको पछि त के पनि लेख्दछ, तेस्रो पदमा, चौथो पदमा त के लेख्छ भनेदेखि, यी प्रेरितहरूले के भने भनेदेखि, तपाईहरु आफैसँग त पुग्दैन,
तपाईँहरू आफैसित पनि त धेरै कुरोको अभाव छ, घटी छ। अनि यसै कारण तपाईँहरूले दिन पर्दैन, आवश्यकता छैन। अरू हुनेहरूले दिन्छन्, तपाईँहरूले नदिए पनि हुन्छ। तर यिनीहरू के भन्छन्? होइन, पवित्र जनहरूको सेवाको अनुग्रह र संगतिमा हामी पनि भाग लिन पाऊँ भनी ज्यादै निवेदन साथ हामीलाई आग्रहपूर्वक बिन्ती गरे। प्रेरितहरूले त भने तपाईँहरू आफैसँग त छैन, तपाईँहरू गरिब हुनुहुन्छ, तपाईँमा धेरै अभावहरू छ भन्दाखेरि यिनीहरू के भन्छन्? नाइ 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 नाइ, हामीका भाइ बहिनीहरू दुःख पाइराखेका छन्, उनीहरूलाई खानलाई छैन, पिउनलाई छैन, अनिकाल परेको छ ती ठाउँहरूमा। यसै कारण हामी पनि उनीहरूसँग आफूसित भएका कुराहरू हामी बाँडचुँड गर्न चाहन्छौँ। हेर्नुहोस् त, त्यस्तो खालको। अनि उनीहरू निवेदन गर्दछन्, उनीहरू बिन्ती गर्दछन्, हामीलाई पनि यो मौका दिनुहोस् न। यहाँ त भन्दछ आग्रहपूर्वक बिन्ती गरे भन्दछ। कर लाए उनीहरूले प्रेरित, हामी पनि केही न केही गर्न चाहन्छौँ। भाइ बहिनीहरू दुःख पाएको कुरा हामीले सुन्यौँ। हो, हामीसित धेरै छैन, थोरै मात्रै, तर पनि हामीसित भएको थोरैबाट पनि हामी केही कुरो उनीहरूसँग बाँड्न चाहन्छौँ। त्यस प्रकारको तपाईँ र मैले यो सिक्न पर्ने प्रियहरू हो। दुःखमा परेका भाइ बहिनीहरूसित, आफूसित भएका थोरैबाट पनि केही कुरो हामीले दिन सक्यौँ भनेदेखि प्रभुको कत्रो ठुलो महिमा हुन्छ। तर मैले भन्न चाहेको कुरो चाहिँ त्यहाँ होइन, त्योभन्दा अझ पछि 5 पदमा लेखिएको छ, हामीले आशा गरेको बमोजिम त होइन, तर तिनीहरूले पहिले, राम्ररी सुन्नुहोस्, तिनीहरूले पहिले आफैलाई प्रभुमा सुम्पे अनि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। पहिले तिनीहरूले के गरे? आफैलाई तिनीहरूले प्रभुमा सुम्पे, आफैलाई प्रभुमा दिए। त्यसपछिबाट तिनीहरूसित भएका रुपैयाँ पैसा अरू कुराहरू तिनीहरूले भेटी स्वरूप लिएर आए। पहिले आफैलाई दिए, पहिले आफैलाई दिए। आजको धेरै दिन अगाडिको कुरो हो, जब हामी सुरुमा मण्डलीमा 10औं अंशको शिक्षा दिइराखेका थियौँ, सिकाइराखेका थियौँ हाम्रा भाइ बहिनीहरूलाई 10औं अंश दिनुपर्छ, 10औं अंश दिनुपर्छ। कतिजना हाम्रा विदेशी मित्रहरूलाई यो कुरो मन परेन। उहाँले के भन्न लाग्नु, जहिले पनि पास्टर गुरुबाले हप्ता हप्ता पैसाकै कुरा मात्र राख्छ भनेको उहाँलाई कतिजनालाई अलिक चित्त परेन। किनकि मण्डलीमा सञ्चबारै पछि हामी 10औं अंशको शिक्षा प्रभुको काममा दिनुपर्छ भनेर मैले सिकाइराखेको थिएँ। त्यति बेलामा मण्डली सानो मण्डली थियो, अनि यसै कारण सानो मण्डली भएको हुनाले हामीलाई धेरै गुरुजनहरू कतिजना थोरै मात्रै थियौँ हामीहरू। अनि यस्ता प्रकारका शिक्षा दिनका लागि जहिले पनि हप्ता हप्ता सञ्चबारै पछि मैले नै वचन बाँड्ने गर्थेँ त्यो समयमा। अनि कतिजना हाम्रा मित्रहरूलाई दिक्कै लाग्यो, उहाँले भने जहिले पनि पास्टर गुरुबाले पैसाको कुरा मात्रै गर्छ। उहाँहरूलाई एउटा कुरो थाहा भएन, के थाहा भएन उहाँहरूलाई भनेदेखि हामी त एउटा यस्तो मण्डली प्रभुको लागि खडा गर्न जाँदै थियौँ, जुन मण्डली चाहिँ प्रभुको लागि दिनलाई तयार हुनेछ। त्यस्तो मण्डली कता कता त मलाई त यस्तो पनि लागेको, विदेशबाट आउने हाम्रा मिसनरी दाइ दिदीहरूको लागि त्यो वचन होइन। उहाँहरू त सिकिसक्नु भएको, उहाँहरूले त त्यो वचन त पाइसक्नु भएको, अनि उहाँले सायद विदेशमा नै आफ्नो आफ्नो मण्डलीलाई उहाँले 10औं अंश दिने गर्नुहुन्थ्यो होला। तर हाम्रो मण्डलीलाई हामीले सिकाउनु पर्ने, हाम्रो भाइ बहिनीहरूलाई वचनबाट सिकाउनु पर्ने। अनि सिकाउनु मात्रै नै, शिक्षा मात्रै यहाँ थुपार्ने होइन कि यो शिक्षा पाएपछि खल्तीमा हात लगाएर त्यहाँदेखि प्रभुको कामको लागि यस प्रकारले दिन पनि सिकाउनु पर्ने थियो। अनि यसै कारण हामी एकहोरो लागिरह्यौँ यस काममा। अनि फलस्वरूप के भयो भनेदेखि आज ज्ञानेश्वर मण्डलीले 10औं अंश दिन सिकेको छ। प्रभुलाई धन्यवाद होस्।
तर त्यस्तै बेलामा यस्तो पनि भयो, कतिजना हाम्रा भाइ बहिनीहरूले 10औं अंश दिन्छौं भनेर 10औं अंश पठाउन लाग्नुभयो। आफूहरू चाहिँ सेवा संगतिमा अनुहारै देखाउनु हुन्थेन। सेवा संगतिमा चाहिँ नआउने, फुर्सद छैन, काम थुप्रै, यसकारण सञ्चबारे सेवामा आउन सक्दैनौँ। ठिकै छ, भेटी चाहिँ पठाइराखेका छौँ। अनि हामी एकपल्ट त कुरा पनि गर्यौं, त्यस्ताहरूबाट पैसा लिनु ठिक छ कि छैन? आफै चाहिँ संगतिमा आउँदैनन्, पैसा चाहिँ दिइराखेका छन् भन्ने एउटा प्रश्न पनि उठेको थियो। त्यस्ताहरूबाट हामीले भेटी लिन सुहाउँछ कि सुहाउँदैन? त्यस्ताहरूबाट जुनहरूले आफैलाई प्रभुमा दिएकै छैनन्, मण्डलीमा दिएकै छैनन्, दिन चाहँदैनन् पनि, त्यस्ताहरूबाट पैसा लिने कतिसम्म ठिक छ भन्ने पनि हामीलाई लागेको थियो। प्रियहरू हो, प्रभुलाई तपाईको पैसा चाहिँदैन। याद छ, हाम्रो परमेश्वर त स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। सुन पनि उहाँकै हो, चाँदी पनि उहाँकै हो। उहाँलाई पैसाको अभाव छैन। तपाईको पैसा उहाँलाई चाहिएको होइन। चन्दा चन्दा चन्दा, हामी त त्यसरी सिकाउँथ्यौं। अब चन्दा उठाउँछौं भनेर हामीलाई त अगाडि हाम्रो मण्डलीमा त त्यस्तो सिकाउँथ्यो। अब चन्दा उठाउँछौं, अनि माओवादीले चन्दा उठाएको जस्तै। हाम्रो प्रभुलाई चन्दा चाहिँदैन, हाम्रो प्रभुलाई चन्दा चाहिँदैन। हाम्रो प्रभुलाई भेटी चाहिन्छ। अनि भेटी भन्ने कुरो चाहिँ चन्दा उठाए जस्तो होइन। प्रियहरू हो, प्रभुप्रति धन्यवादी भएर म नगरकोट भवनको लागि यति दिन्छु भनेर खाममा लगाउनु, त्यो चाहिँ चन्दा होइन, त्यो चाहिँ भेटी हो। किनकि मेरो हृदयमा प्रभुप्रति भक्ति छ। प्रभुले त मलाई बचाउनका लागि आफ्नो प्राणसम्म पनि क्रुसमा बलिदान दिइहाल्नु भयो। त्यस्तो प्रभुको सेवकाईको लागि म दिन लागि छु। म चन्दा दिदिन, म भेटी दिन्छु। मेरो हृदयबाट प्रभुलाई धन्यवाद चढाउँदै जतिसम्म सक्दछु म भेटी दिन्छु। तर यसभन्दा अगाडि हामीले आफैलाई प्रभुमा दिन पर्ने कुरो देख्नुहुन्छ। आफैलाई प्रभुमा दिन पर्ने कुरो। प्रभु यीशु ख्रीष्टले पनि आफैलाई दिनुभयो पहिले। गलाती 2:20 र 21 मा लेखेको छ, पावल लेख्दछन्, म ख्रीष्टको साथसाथै क्रुसमा टाँगिएको छु। त्यसो भए तापनि म जिउँछु, तर म त होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। अनि शरीरमा अहिले जो म जीवित छु, म त्यस विश्वासमा जिउँदछु जो ख्रीष्ट येशू प्रभुमा छ, जसले मलाई प्रेम गर्नुभयो अनि मेरो निम्ति आफैलाई दिनुभयो। प्रभु येशू ख्रीष्टले मलाई प्रेम गर्नुभयो अनि मेरो निम्ति प्रभु येशू ख्रीष्टले आफैलाई दिनुभयो। प्रभुको नमुना उदाहरण चाहिँ त्यो हो प्रियहरू, आफैलाई दिने कुरो। यशायाले पनि 6औं अध्याय, यशायाको 6औं अध्यायमा हामी पढ्छौं, उज्जिया राजा मरिसकेपछि यशायाले परमप्रभु परमेश्वरको दर्शन पायो। अनि त्यो दर्शन पाउँदाखेरि उज्जिया राजाको मृत्यु पछिको कुरो। अनि परमेश्वरको दर्शन पायो। अनि उसले के थाहा गर्यो भनेदेखि, ऊ त परमेश्वरको अगमवक्ता भए तापनि ऊ त अशुद्ध ओठ भएको मान्छे पो रहेछ। अनि उसले भन्छ, हाय म कस्तो, मेरो ओठहरू मैला, म त अशुद्ध ओठ भएको मान्छे, अशुद्ध ओठ भएका मानिसहरूसँग म बिताउँछु। अनि स्वर्गदूतले उहाँबाट वेदीबाट एउटा आगो, चिम्टामा एउटा आगोको अँगार ल्याएर उसको मुखमा छोडिदिएपछि उसको पाप क्षमा भयो। अनि यशाया अगमवक्ताको पाप क्षमा भयो। अनि उसले मुक्ति पायो। अनि उसको कान पनि खोलियो। अनि उसले परमेश्वरको बातचित सुन्यो। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा बात गरिरहनु भएको।
हामी कसलाई पठाउँ, हाम्रो निम्ति को जाने भनेर परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, तीन व्यक्ति उहाँहरू बात गर्दै हुनुहुँदो रहेछ। अनि किनकि यशायाको पाप क्षमा भयो, यशायाको पाप क्षमा भएपछि उसको कान पनि खोलियो। अनि उसले भन्दछ, के भन्दछ? जब परमेश्वर भन्छ हामी कसलाई पठाउँ, हाम्रो निम्ति को जाने, यशायाले भन्दछ, म हाजिर छु, मलाई पठाउनुहोस्। म हाजिर छु, मलाई पठाउनुहोस्, म तयार छु। आज ज्ञानेश्वर मण्डलीमा त्यस्ता खालका मानिसहरू प्रभुले खोज्दै हुनुहुन्छ, जसले भन्छ, प्रभु तपाईलाई मान्छे चाहिएको छ, म तयार छु, म यहाँ छु, म तयार छु। आफैलाई प्रभुको कामको निम्ति दिइहाल्ने मान्छे, त्यस्तो खालको मान्छे प्रभु आज मण्डलीमा खोज्दै हुनुहुन्छ। मलाई त फुर्सद छैन। कति भन्छन् भाइ बहिनीहरूले, अनन्त जीवन चाहिँ पायो अरे, मैले ख्रीष्ट येशूलाई ग्रहण गरेँ अनि मैले अनन्त जीवन पाएँ चाहिँ भनी टोपल्छन् उनीहरू। तर घरेलु संगतिमा जाने फुर्सद छैन, प्रार्थना सभामा जाने फुर्सद छैन। अनन्त जीवन यहाँ चाहिँ भन्छन्, प्रभु मेरो जीवन तपाईँकै हो भनेर भन्छन् उनीहरूले। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो भनी टोपल्छन् उनीहरू। अनि प्रार्थना सभामा जानका लागि फुर्सद छैन, घरेलु संगतिमा जानका लागि फुर्सद छैन। मेरो सारा जीवन तपाईँकै हो प्रभुजी, तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो भनेर गीत गाउन सजिलो छ प्रियहरू हो। तर प्रभुको निम्ति 1 घण्टा 2 घण्टा समय निकाल्नु हाम्रो लागि धेरै गाह्रो। भ्यायो भने फुर्सद पाए भनेदेखि त्यस्तो खालको कुरो होइन प्रियहरू। हामीले त आफैलाई प्रभुमा दिनुपर्ने, प्रभुको हातमा सुम्पर्नु पर्ने आफैलाई। त्यो समय आयो। अब हामी त आशिषको समयमा पो प्रवेश गरेका छौँ प्रियहरू हो। अनि आफ्नो राजी खुसीले करमा परेर होइन, कमारा कमारीहरू चाहिँ जुनहरू रुपैयाँ पैसाद्वारा किनिएका पशुहरू जस्तै उनीहरूको चाहिँ अधिकार हुन्थेन। कमारा कमारी मालिकले त्यहाँ जा भनेपछि जान पर्थ्यो, आइज भनेपछि आउन पर्थ्यो, यो भारी लिएर त्यहाँ जा भने जान पर्थ्यो। मलाई सन्चो छैन, म आज बिसन्चो छु भन्न पाउँदैन थियो उसले। मैले खाएको छैन, मलाई भोक लागेको छ भन्न पाउँदैन थियो उसले। मालिकले जा भनेपछि जान पर्ने, किनकि ऊ कमारो। हामी त कमारा कमारीहरू त होइनौँ, हामी त परमेश्वरका सन्तानहरू हौ। यसकारण परमेश्वरले हामीलाई केही कुरो भन्नुभयो भनेदेखि करमा परेर होइन कि हामी त राजी खुसीले परमेश्वर पिताको सेवा गर्नु मेरो लागि कत्रो ठुलो अभाग्य हो। धन्य परमेश्वर पिता, तपाईँले म जस्तालाई चुन्नुभयो। मभन्दा अरू योग्यका मानिसहरू थिए, तिनीहरूलाई तपाईँले छाड्नु भएन, मलाई तपाईँले ल्याएर देखाउनु भयो, मलाई तपाईँले यो कामको लागि चुन्नुभयो, यो मेरो अहोभाग्य हो भन्ठानेर उनीहरू प्रभुको कामको लागि आफूलाई राजी खुसीले दिइहाल्ने। मेसिडोनियाका भाइ बहिनीहरूले त्यसै गरे, आफ्नो राजी खुसीले दिए, करमा परेर होइन, पास्टर गुरुबालाई खुसी पार्नका लागि होइन, एल्डर गुरुबालाई, मण्डलीको परिषदलाई, अरू दाजु दिदीहरूलाई खुसी पार्नका लागि होइन, तर आफ्नो राजी खुसीले प्रभुको सेवा गर्नका लागि उनीहरूले आफैलाई प्रभुको हातमा दिइहाले। 110 भजन संग्रह त्यसको 3रो पदमा यसरी लेखिएको छ, तिम्रा पराक्रमको दिनमा तिम्रो प्रजाले राजी खुसीले आफैलाई अर्पण गर्नेछन्। हो, परम प्रभु परमेश्वरले पुत्र परमेश्वर येशू ख्रीष्टको बारेमा भन्नुभएको, तिम्रा पराक्रमको दिनमा तिम्रो प्रजाले राजी खुसीले आफैलाई, हेर्नुहोस् है, आफैलाई
आफूसित भएका कुरा मात्र होइन कि तर आफैलाई अर्पण गर्नेछन्। अनि हामी त्यो समयमा अब आइपुगेका छौँ जब आज तपाईँ र मैले प्रभुलाई यो त उहाँको पराक्रमको दिन अब आइपुग्यो। प्रभुको आशिष हो चारैपट्टि देखिराखेका छौँ। यस्तो युगमा हामीहरू आइपुगेका छौँ। यो त पराक्रमको प्रभुको पराक्रमको युगमा। अनि यो समयमा प्रभुका प्रजाले राजी खुसीसँग आफैलाई प्रभुमा समर्पण गर्नेछ। यशायाले जस्तै हाजिर छु प्रभु, म जानलाई तयार छु। यस्तो त्यो समय आयो प्रियहरू। अब त हात बाँधेर ढुक्कै भएर खालि सञ्चबारे सेवामा आएर एकछिन हालेलुया स्तुति प्रशंसा गरेर वचन सुन्ने टोपलेर जय मसी गरेर फर्केर जाने समय होइन। अब त्यो बित्यो त्यो समय। अब त प्रभुको लागि मैले केही गर्न पर्छ। अब मेरो मण्डलीमा प्रभुले मलाई राख्नु भएको जो जिम्मा दिनुभएको छ त्यो गर्नको लागि मैले केही न केही त गर्न पर्छ प्रभुको लागि। खालि शनिबारको दिन आएर 2 घण्टासम्म यहाँ बसेर स्तुति प्रशंसा गरेर जय मसी गरेर घर फर्कने कुरो मात्र होइन। यो हप्ता मैले प्रभुको लागि केही कुरो गरेको हुन पर्छ। किनकि प्रभुका कामहरू थुप्रै कामहरू छन्। तपाईले पहिले आफैलाई प्रभुमा दिन पर्यो। हामीको बीचमा यहाँ धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ। चित्त नदुखाउनुहोस् है। मैले आज तपाईलाई एकदमै सोझै भन्न पर्छ, तपाई धोका नखानुहोस्। धेरैजनाले तपाईले आफैलाई प्रभुमा दिनुभएको छैन। धेरैजना हुनुहुन्छ यहाँ जुनहरूले आफैलाई प्रभुमा दिनुभएको छैन। हो, तपाईँ विश्वासी हुनुहुन्छ। तपाईले येशू प्रभुलाई मुक्तिदाता प्रभु बनिकन ग्रहण गर्नुभएको छ। तपाईले मुक्ति पाउनु भएको छ। तपाईको आत्मा बाँचेको छ। यस हालतमा मरे पनि तपाईको आत्मा स्वर्गमा जान्छ। तपाईले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको छ नि ख्रीष्ट येशू तपाईमा हुनुहुन्छ। यसमा शंका छैन। तपाईले मुक्ति पाउनु भएको छ, उद्धार पाउनु भएको छ। तर अझसम्म पनि तपाईले पानीको बप्तिस्माको कदम उठाउनु भएको छैन। जबसम्म तपाईले पानीको बप्तिस्मा लिनुहुन्न पिता पुत्र पवित्र आत्माको नाउँमा, तपाईले आफैलाई प्रभुमा दिएको छु भनेर नसम्झनुहोस्। दिनुभएको छैन। जाँच चाहिँ यही नै हो। किन तपाईले बप्तिस्मा लिन चाहनुहुन्न? किनकि सुविधा हुँदैन, सतावट आउँछ, दुःख आउँछ। अहिले त रमाइलो छ नि, आयो जय मस्ती गर्यो अनि स्तुति प्रशंसा गर्यो, धन्यवाद प्रभु तपाईले मेरो आत्मा बचाउनु, मलाई मुक्ति दिनुभएको छ, मैले पाएको छु, यसैमा नै रमाइलो गर्नुभयो। तर तपाईले आफैलाई प्रभुमा समर्पण गर्नु भएको छैन। तपाईँ प्रभुको हुनुहुन्न। तपाईले प्रभुलाई भन्नुभएको छैन, प्रभु यहाँ म तपाईको हुँ, तपाईको रगतले मलाई किन्नुभयो, मेरा पाप अपराधहरू क्षमा गर्नुभयो, मलाई मुक्ति दिनुभयो। अब यस संसारमा मलाई बाँच्न छ। म आज बप्तिस्माको कदम उठाएर दुनियाँलाई देखाउँछु म ख्रीष्ट येशूको हुँ। आजदेखि म ख्रीष्ट येशूको हुँ। मैले पानीको बप्तिस्मा लिएँ, पिता पुत्र पवित्र आत्माको नाउँमा मैले पानीको बप्तिस्मा लिएँ, म ख्रीष्टको हुँ भनेर तपाईले भन्न सक्नुहुन्छ। यदि यो कदम चाल्नुभयो भनेदेखि। होइन भनेदेखि तपाईले आफैलाई प्रभुमा दिनुभएको छैन। अघि भेटी लगाउनु भयो, डालो आयो, डालोमा भेटी लगाउनु भयो। त्यो डालोमा भेटी लगाउनु भएको चाहिँ तपाईले आफ्नो पैसा चाहिँ दिनुभयो, केही भेटी चाहिँ दिनुभयो, तर तपाईले आफैलाई चाहिँ प्रभुमा दिनुभएकै छैन। हो, प्रभुलाई चाहिँ लिनुभयो, तपाईले प्रभुलाई चाहिँ मुक्तिदाता पनि ग्रहण गर्नुभयो, मुक्ति पाउनुभयो, पाप क्षमा पाउनुभयो, परमेश्वरको सन्तान हुने अधिकार पनि पाउनुभयो। तपाईले मरेपछि तपाईको आत्मा स्वर्गमा जान्छ, त्यसमा कति पनि शंका छैन। तर यस संसारमा बाँचुन्जेल अझसम्म पनि तपाईले आफैलाई प्रभुमा दिनुभएको छैन।
अहिलेसम्म दिनुभएको छैन। बप्तिस्माको कदम उठाउनु भएको छैन। होइन, मैले प्रभुको सेवा गरिराखेको छु, प्रभुको काम गरिरहेको छु, म भेटिदिइराखेको छु, म यो गरिरहेको छु, त्यो गरेर प्रभु भन्नुहुन्छ तिमीले आफैलाई त म दिएकै छैनौ, अनि तिमीले त्यो गरेको कुराहरू मैले कसरी भन्ने त्यो चाहिँ मेरो भनेर, किनकि तिमीले आफैलाई त्यो दिएको छैनौ। प्रियहरू, बप्तिस्मा लिनुभएको छैन अझसम्म। जहिले पनि प्रभु भोज हुन्छ, प्रभु भोजको समयमा थुप्रै भाइ बहिनीहरू यहाँबाट उठेर गएको देख्छु म। तिनीहरू विश्वास नगर्ने भाइ बहिनीहरू होइनन्, किनकि विश्वास नगर्नेहरूलाई त हामी त प्रवचनको समयमा भन्छौँ तपाईँहरूको लागि हामी छुट्टै क्लास राखेको छौँ। यदि कसैले प्रभुलाई ग्रहण गर्नुभएको छैन भने तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ प्रभुको सुसमाचार सुन्नलाई। तर यहाँ बस्नेहरू जति हुनुहुन्छ तपाईँहरू त विश्वासीहरू नै हुनुहुन्छ नि। प्रभु येशू ख्रीष्टको रगतले उद्धार पाएका, मुक्ति पाएकाहरू। किन तपाईँहरू प्रभुको भोजमा नबसेर सुटुको उठेर जानुहुन्छ त्यस प्रकारले? किन याद छ? किनकि तपाईँले आफैलाई प्रभुमा दिनुभएको छैन। तपाईँले आफैलाई प्रभुमा दिनुभएको छैन। तपाईँले बप्तिस्माको कदम उठाउनु भएको छैन। जबसम्म तपाईँले बप्तिस्मा लिनुहुन्न तबसम्म तपाईँ म प्रभुको हुँ भनेर भन्नु मिल्दैन प्रियहरू, किनकि तपाईँले आफैलाई रोकिराख्नु भएको छ, आफैलाई दिनुभएको छैन। पहिले आफैलाई प्रभुमा दिनुपर्ने कुरो एकदमै आवश्यक कुरो। म त भन्छु यदि तपाईँले अझैसम्म बप्तिस्मा लिनुभएको छैन भनेदेखि अब धोका नखानुहोस्, धोका नखानुहोस्। तपाईँ कहिलेसम्म ढाँटेर बस्नुहुन्छ? तपाईँ यदि तपाईँ प्रभुको हुनुहुन्छ हो, जुन दिन तपाईँले ख्रीष्ट यीशुलाई ग्रहण गर्नुभयो, ख्रीष्ट यीशु तपाईँको मुक्तिदाता बन्नुभयो, त्यो चाहिँ मग्ने गरे जस्तो मात्रै भयो, मग्नीको कुरो मात्रै। तर मग्नी गरिसकेपछि मग्नी भयो भन्दैमा तपाईँ गइकन त्यो हुनेवाला दुलहाको घरमा गएर बस्न पाउनुहुन्न, त्यहाँ गएर खान पाउनुहुन्न। बिहे गरेकै जस्तो गरेर त्यहाँ बस्न मिल्दैन, समाजले पनि दिँदैन त्यो कुरो। कस्तो बिहे त भएकै छैन, लोग्ने स्वास्नी जस्तै गरेर बसेको भन्ने खालको कुरा उठिहाल्छ। जब बिहेको दिनमा तपाईँले आफैलाई दुलहाको हातमा दिनुहुन्छ, आफ्नो शरीरलाई दुलहाको हातमा सुम्पनुहुन्छ, त्यस दिनदेखि तपाईँ दुलही हुनुभयो। कसैले पनि आवाज उठाउन पाउँदैन। त्यस दिनदेखि तपाईँ दुलहाको घरमा गएर बस्न पाउनुहुन्छ। त्यस दिनदेखि तपाईँ दुलहासँग कहीँ पनि जान सक्नुहुन्छ। दुलहालाई आफ्नो दुलहा जानेर तपाईँले स्वतन्त्रतापूर्वक जिउन सक्नुहुन्छ, किनकि तपाईँको बिहे भयो नि, तपाईँको बिहे भयो नि। यसकारण प्रभुलाई ग्रहण गर्ने कुरो चाहिँ मग्नी गरे जस्तो मात्र हो प्रियहरू हो। अनि त्यतिले मात्रै मग्नी भयो भन्दैमा नै तपाईँले तपाईँको भावी दुलहालाई चाहिँ आफ्नै दुलहा जस्तो गरेर मिल्दैन प्रियहरू। समाजले पनि दिँदैन त्यो कुरो, बाइबलको कुरो बाइबलले त दिँदैन त कुरै छोडिदेऊ, समाजले पनि त्यो कुरो दिँदैन। तपाईँ दुलहाको हुनु हो भनेदेखि आफैलाई तपाईँले दुलहाको हातमा दिनुपर्छ। जब तपाईँले यो कुरो गर्नुहुन्छ त्यसपछिबाट कसैले पनि आवाज उठाउन पाउँदैन। दुलहा दुलही दुईजना सँगै बस्छन्, उनीहरू सँगै खान्छन्, सँगै काम गर्छन्, एउटै छानोमुनि छन् उनीहरू। कसैले आवाज उठाउन पाउँदैन। किन? किनकि उनीहरू दुलहा दुलही हुन्। दुलहीले आफैलाई दुलहाको हातमा दिएकी छ, दुलहाले दुलहीलाई आफ्नो बनाएको दुलहाले पनि आफैलाई दुलहीको हातमा दिएको छ। देख्नुहुन्छ, बप्तिस्मा लिने कुरो ढिलो नगर्नुहोस् न, ढिलो नगर्नुहोस् न। म फेरि पनि भन्छु, प्रभुको लागि म समय दिँदैछु, प्रभुको लागि म सम्पत्ति दिँदैछु, प्रभुको लागि म मेरो बल दिँदैछु, प्रभुको लागि मेरो सर्वस्व दिँदैछु भन्ने, तर बप्तिस्माको कदम चाहिँ नचाल्ने कहिले न। तपाईँले बप्तिस्माको कदम उठाउनै पर्छ।
दुनियाँले थाहा पाउनुपर्छ कि यो मान्छे चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा पाएको क्रिस्चियन हो, ख्रिस्टको जन हो, थाहा पाउनुपर्छ। प्रियहरू हो, अब त्यो समय आयो, अब ढिलो गर्नु भएन। खालि सञ्चबारको दिन सेवामा मात्रै आएर त्यतिले पुगेन हो। यो 2 घण्टा समय प्रभुले दिएको राम्रो छ। प्रभु भन्नुहुन्छ यो तिमीहरूको भलाइको लागि नै हो। मलाई खुसी लाग्छ जब मेरा प्रियहरूले येशूको रगतले किनेका उद्धार पाएका परमेश्वरको बालक बालिकाहरूले मेरो स्तुति प्रशंसा गर्छन्, मेरो आराधना गर्छन्, मलाई पुज्ने काम गर्छन्। मलाई खुसी लाग्छ त्यस्ता खालको कुराले। उनीहरूले म प्रति आफ्नो धन्यवादिता व्यक्त गर्छन्, मलाई खुसी लाग्छ त्यस्ता खालको कुराले। प्रभु भन्नुहुन्छ, तर प्रभु भन्नुहुन्छ यदि तिमी साँच्चै नै मेरो भएर जिउन चाहन्छौ भनेदेखि आफैलाई तिमीले समर्पण गर्न पर्यो। एकदमै आवश्यक हो। येशू प्रभुले आफैलाई समर्पण गर्नुभयो। नमुना उदाहरण हामीलाई प्रभुले त्यस प्रकारले दिनुभयो। उहाँले आफैलाई समर्पण गर्नुभयो। यो इतिहासको पुस्तकमा मण्डली भवन निर्माणको काम हुँदै थियो अनि त्यति बेलामा दाउदले भनेको कुरो पहिलो इतिहासको 29 अध्यायमा रहेछ। पहिलो इतिहासको 29 अध्यायमा दाउदले मन्दिर बनाउने विचार गरेको थियो, तर परमेश्वरले दाउदलाई त्यो अहोभाग्य दिनु भएन। परमेश्वरले भन्नुभयो, दाउद तिमीले धेरै रगत बगाएका छौ, तिमी धेरै लडाई गर्ने मान्छे, धेरै रगत बगाए, यसकारण तिमीले मेरो भवन बनाउन सक्दैनौ। तिम्रो छोरोले सुलैमानले मेरो भवन बनाउनु पर्छ। अनि दाउदले चित्त दुखाएर यस्तो ठुलो अहोभाग्य मलाई मिलेन, यसकारण जतासुकै जाओस् त्यो भवन भनेर उसले त्यो गरेको होइन। हामी त के अचम्म चाहिँ के लाग्छ भनेदेखि दाउदले त्यो भवन आफैले बनाउन नपाए तापनि दाउदले त्यसको लागि जति जोह गर्न पर्ने कुराहरू चाहिँ जोह गरिराख्यो। बडो अचम्म लाग्छ। हेर्नुहोस् न, ठुलो मन भएको मान्छे त्यस्तो मान्छे हो। आफैले गर्न पाइन, यसकारण चाहिँ चित्त दुखाएर अँध्यारो अनुहार पारेर कुनामा गएर घोप्टेर बस्ने होइन। दाउदले के भन्छ 29 अध्याय, पहिलो इतिहासको 29 अध्यायमा म यो पढ्न लागेको छु। पहिलो इतिहास 29 अध्याय पहिलो पददेखि नै दाउदले सारा समुदायलाई भने, मेरो छोरो सुलैमान कलिलै उमेरका सुलैमानलाई नै परमेश्वरले चुन्नु भएको हो। औ यो काम महान छ, किनभने यो भवन मानिसको निम्ति होइन तर परम प्रभु परमेश्वरको निम्ति हो। मेरो बलले भिआएसम्म मैले मेरा परमेश्वरको भवनको लागि सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, जडान गर्न सुलैमानी पत्थर र अरू मणिहरू, बुट्टेदार कामका निम्ति पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गा तयार पारेको छु। हेर्नुहोस् है, तेस्रो पदमा, त्यसबाहेक मेरा परमेश्वरको भवन प्रति मलाई ज्यादै प्रेम भएको हुनाले मेरा परमेश्वरको भवनको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। त्यो चाहिँ वासस्थानको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो। आफ्नो निजी सम्पत्तिबाट, भण्डारबाट प्रभुको कामको लागि म दिँदैछु। यस्तो खालको कुरो। 5 पदमा, सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी र निपुण कारिगरले गर्ने कुनै पनि कामको निम्ति दिँदैछु। अचम्मको कुरो हो कि
दाउदले चित्त दुखाएन। परमेश्वरले दाउद तैँले मेरो भवन बनाउन सक्दैनस्, तैँले धेरै रगत बगाएको छस् दाउद, तैँले मेरो भवन बनाउन सक्दैन। होइन, परमेश्वरले मैले त तपाईँको भवनको लागि त यति सुन चाँदीहरू मैले जितेर ल्याएका ती सबै मणिमाणिक्यहरू, थुपारी राखेको काठहरू, सबै फलामहरू, यी सबै कुराहरू। परमेश्वर भन्छ नाइ नै, तैँले बनाउन पाउँदैनस्, तेरो छोरो सुलैमानले बनाउन पर्छ। दाउदले चित्त दुखाएन। दाउदले भनेन तरिका त्यसो भएदेखि मलाई केही पनि छैन, अब त्यसो भएदेखि म यो काममा मेरो चासो छैन भनेन। दाउदले ती सबै कुराहरू सङ्ग्रह गरी जम्मा गर्यो उसको छोरोको लागि, उसको छोरोको लागि। किनकि मैले बनाउन पाइनँ भनेर चित्त दुखाउने कुरो छैन। परम प्रभुको भवन बनाउने कुरो हो। मैले बनाउन सकिनँ, मेरो छोरोले बनाउँछ भनेदेखि त्यसमा मलाई कति पनि दुख मन छैन। आखिर परमेश्वरको भवन बनाउन पर्ने कुरो, त्यस्तो खालको ठुलो मन तपाईँले मेरो हुनपर्छ। मलाई त मूसाको पनि याद आउँछ। परमेश्वरले मूसालाई के भन्नुभयो भनेदेखि मूसा त यी मानिसहरूलाई लिएर प्रतिज्ञाको मुलुकमा जान पाउँदैनस्, किनकि मूसाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो नि। अनि तेरो सट्टामा यहोशुले लान्छ मान्छेहरूलाई पाए। मूसाले भनेर परमेश्वर 40 वर्षसम्म उजाड स्थानमा यी मानिसहरूलाई दोहोऱ्याउँदै ल्याएको, यत्रो दुःख गरेको, आखिरमा गर्छ अन्त्यमा गर्छ म चाहिँ जान नपाउने, यहोशु चाहिँ जान पाउने भनेर मूसाले चित्त दुखाएन। मूसाले यहोशुलाई साथ दियो, यहोशुलाई मूसाले आँट दियो, साहस दियो, सिकायो, बतायो यो गर्नु यो नगर्नु, यस्ता खालका कुराहरू। किनकि मूसाको हृदय ठुलो हृदय थियो। कतिवटा कुराहरू हामी गर्न सक्दैनौँ, गर्न पाएनौँ, हाम्रो उमेरले पनि दिएन। अब तर हाम्रा पछि आउने हाम्रा भाइहरू, हाम्रा छोराहरू, हाम्रा नाति नतिनाहरू, उनीहरूले यो काम गर्न नै पर्छ। यसकारण उनीहरूको काममा सुविधा दिनका लागि हामीले जति योगदान पुर्याउन सक्छौँ पुर्याउन पर्छ। हो, बनाउने अभाग्य मैले पाइनँ, तर पनि मेरो छोरोले बनाउँछ, मेरा भाइहरूले बनाउँछन्, यसकारण उनीहरूलाई सुविधा गर्नुहुन्छ। यो मूसाको पनि त्यस्तो विचार थियो, अघि दाउदको पनि त्यस्तै विचार। सुलैमान राजाले बनाउनु पर्छ उसको छोरोले। अनि दाउदले एउटा प्रश्न सोध्दछ। दाउदले त्यो 5 पदमा सोधेको कुरो चाहिँ आफैलाई आज परम प्रभुमा समर्पण गर्नु को राजी छ? किनकि दाउदले भन्दछ यो काम अब मैले गर्न नपाए तापनि मेरो छोरोले सुलैमानले यो काम गर्नेछ। अनि यसै कारण यो काम गर्नको लागि, सुलैमानलाई साथ दिनका लागि को राजी छ, को खुसीसँग यो कुरो गर्नका लागि को तयार छ, कसले आफैलाई समर्पण गर्नलाई तयार छ। देख्नुहुन्छ यहाँ आज मण्डलीको निर्माणको कामको लागि मानिसहरू प्रभुलाई चाहिएको छ। आज हामी कतिजना बन्नलाई तयार छौँ? प्रभु खालि रमिते भएर मण्डलीमा बस्न चाहन्न। अब म तपाईँको निम्ति म केही गर्न चाहन्छु, केही गर्न चाहन्छु। ठुलो ठुलो काम त सायद म गर्न जान्दिनँ होला, तर पनि सानोतिनो काम भए पनि केही न केही काम म मण्डलीको निम्ति गर्न चाहन्छु। अनि म आफैलाई त्यसको लागि दिन्छु। ठुलो काम त गर्न सक्दिनँ होला, सानो काम होला, तर प्रभुको मण्डलीमा प्रियहरू यो चाहिँ ठुलो काम, यो चाहिँ सानो काम छैन। प्रभुको मण्डलीमा चाहिँ सबै काम बराबर काम हो। यसकारण सायद तपाईँले ठुला ठुला कुराहरू गर्न नसक्नु होला, तर पनि साना तिना कुराहरू आफ्ना भाइ बहिनीलाई दिने कुराहरू। लुकाको 6:38 पढ्छौँ नि, प्रभु के भन्नुहुन्छ? देऊ त तिमीहरूलाई दिइनेछ। लुका 6:38 है,
देऊ त तिमीलाई दिइन्छ। जुन कुरो हामीले दिन्छौँ त्यही कुरो हामीले पाउँछौँ, हामीलाई दिइन्छ। कसैलाई तपाईँले प्रेम दिनुभयो भने उसले तपाईँलाई प्रेम नै दिन्छ। कसैले तपाईँलाई माया दिनुभयो भने उसले तपाईँलाई माया नै दिन्छ। देऊ। कसैसँग तपाईँले नराम्रो व्यवहार गर्नुभयो भनेदेखि उसले तपाईँलाई नराम्रो व्यवहार नै दिन्छ। जुन कुरो तपाईँ दिनुहुन्छ नि त्यही कुरो तपाईँले पाउनुहुन्छ। दिँदाखेरि चाहिँ नराम्रो कुरो दिने अनि चाहिँ राम्रो कुरोको आशा राख्ने हुँदैन प्रियहरू, हुँदैन। बारीमा मकै छरेर एक मुठी धानको आशा राख्ने मूर्खता हो। मकै छर्नेले मकै नै पाउँछ, धानको बिउ छर्नेले धान नै पाउँछ, गहुँको बिउ छर्नेले गहुँ नै पाउँछ, होइन? तपाईँले बारीमा गोलभेडाको त्यो लगाउनु भयो अनि त्यहाँबाट तपाईँले एप्पल खोज्न, सेउ खोज्न जानुभयो, पाउनुहुन्छ सेउ? अलि यो खुस्केको छ, किनकि जुन कुरो रोपेको छ त्यही कुरो नै त पाउँछ नि हामीले। अनि हामीले यो कुरो भुल गर्छौँ प्रियहरू। हामीले एकअर्कासँग व्यवहार गर्दै बेलामा हामीले अरूहरूलाई प्रेम दियौँ भने उनीहरूले हामीलाई प्रेम दिन्छन्। हामीले अरूहरूलाई नराम्रो व्यवहार दियौँ भने उनीहरूले हामीलाई नराम्रो व्यवहार दिन्छन्। अनि हामी चाहिँ चित्त दुखाउँछौँ, फलानुले यस्तो गर्यो, फलानु उस्तो गर्यो। वास्तवमा के भनेदेखि दिन पर्ने कुरो चाहिँ हामीले दिएनौँ। जुन कुरो हामी दिन्छौँ त्यही कुरो हामीले पाउँछौँ। प्रभु परमेश्वरले हामीलाई धेरै आशिषहरू दिन लाग्नु भएको छ। अनि यी आशिषहरू चाहिँ हामीले चाहिँ अरूसँग बाँड्न पर्यो। कन्जुस्याइ गर्नु भएन, दिन पर्यो। देऊ त तिमीहरूलाई दिइनेछ। कन्जुस्याइ गरेर आफैले राखी छोड्यो भनेदेखि त्यो हुँदैन। 10औं अंश नदिने कुरो पनि त्यस्तै नै हो। म अघि मात्रै त्यहाँ पल्टाएर हेर्न लागेको थिएँ। यो हितोपदेशको 11 अध्यायमा लेखेको रहेछ, कोही मानिस उदार हातले खर्च गरेर पनि धनी नै हुन्छ, अर्कोले असाध्य जोहो गर्छ र पनि गरिब भएरै मर्छ। उदार हातले खर्च गरेर पनि धनी नै हुन्छ अरे। अनि अर्कोले चाहिँ असाध्य जोहो गर्छ, भनाइको अर्थ चाहिँ दिन पर्ने कुरा पनि दिँदैन। अर्कोले चाहिँ दिन पर्ने कुरा पनि दिँदैन र पनि गरिब भएरै मर्छ, गरिब भएरै मर्छ। 10औं अंश परमेश्वरको भण्डारमा ल्याउनु पर्ने परमेश्वरको भाग हो। देऊ त तिमीहरूलाई दिइनेछ। कति छन् जुनहरूले 10औं अंश दिँदैनन्, अहिलेसम्म पनि दिएका छैनन्। मलाकीको पुस्तकमा त भन्दछ त्यो चाहिँ लुटेर परमेश्वरको भाग खोसेर खाने। बाइबलमा त भन्दछ त्यसमाथि श्राप परेको छ। जसले 10औं अंश दिँदैन नि प्रियहरू हो, बाइबलले चाहिँ भन्छ त्यसमा श्राप परेको छ। हो, अहिले त उसित धेरै रुपैयाँ पैसा धन सम्पत्ति होला अनि एक दिन परमेश्वरले गरेर फुक्नुहुन्छ, गयो, छैन। त्यस्तो अहिले त छ, धेरै धन सम्पत्ति हो, रातारात ऊ खत्तम, केही पनि छैन। किन? परमेश्वरले फुकिदिनु भयो नि। परमेश्वरले यसो टिप्नुहुन्न, परमेश्वरले हत्त यसले त मेरो खोसेछ भनेर टिप्नुहुन्न परमेश्वरले। उहाँसित त प्रशस्त छ नि, परमेश्वरसँग त प्रशस्तै छ। अनि किन त्यहाँदेखि परमेश्वरले खोज त पर्यो, फु गरेर फुकिदिनुहुन्छ, गयो। परमेश्वर तपाईँले मेरो पैसा चाहियो भने हाम्रो हृदय चाहिएको। अनि यदि हामीले परमेश्वरको भाग खोसेर खान्छौँ भनेदेखि त परमेश्वर मलाकीको 3 अध्यायमा त लेखेको चाहिँ त्यसमाथि श्राप परेको छ, श्राप परेको छ। अनि श्राप परेपछि के हुन्छ भनेदेखि हो, रुपैयाँ पैसा धन सम्पत्ति त धेरै होला, तर उसको घरमा बिरामी छ, उसको घरमा चिन्ता फिक्री छ, उसको घरमा धेरै समस्याहरू छ। उसको किनकि बाइबलमा लेखेको छ दुष्ट मान्छेलाई कहिले पनि शान्ति हुँदैन। दुष्ट मान्छे चाहे त्यो करोडपति अरबपति नै होस्, तर त्यसलाई कहिले पनि शान्ति हुँदैन। थुप्रै पैसा भयो भनेदेखि रातभरि निद्रा नै राख्दैन। चोरले पनि लाने हो कि
वा मुसाले पो खाइदिने हो कि बरु पैसा छैन, दिनभरि परिश्रम गर्यो, गएर थाकेर हैरान भएर गएर दङ्गै सुत्यो, बच्चासँग सुत्यो आरामसँग, उसलाई पैसाको लोभ पनि छैन, केही पनि पैसा चाहिँ त छैन, किन लोभ गर्ने के पेटभर खाएको छ, आरामसँग सुत्यो, मजासँग बिहान उठ्यो, हाँस्दै उठ्यो, रमाइलो। त्यो मान्छेलाई शान्ति। तर जोसित धेरै छ उसलाई त चोरले पो चोर्छ कि, मुसाले पो लैजान्छ कि, के पो भइहाल्छ कि, त्यस्तै खालको चिन्ता फिक्री। प्रियहरू हो, दशौं अंश दिने कुरो दिनु हुँदैछ कि तपाईँले? प्रभुको दशौं अंश दिने कुरो। आजको केही दिन अगाडि गड टिभीमा एकजना प्रभुको जनले के भन्दै हुनुहुन्थ्यो भनेदेखि, दशौं अंश नदिने मान्छे चाहिँ त्यो भाटबटेनी जस्तो ठुलो हुन्छ नि, डिपार्टमेन्टल स्टोर हुन्छ, धेरै सामानहरू बिक्री हुने ठाउँ, त्यहाँ गएर त्यो कति चिज मन परेको चिजहरू यताउता हेरेर खल्तीमा हालेको जस्तै अरे। सपलिफ्टिङ भन्छ अङ्ग्रेजीमा त्यसलाई चाहिँ। सपलिफ्टिङ भनेको चाहिँ बिक्रीको लागि राखेको कुराहरू खल्तीमा लगाउने कुरो, केही पनि नदिकन। न त केही किनेको छ भने ल्याएर त्यहाँदेखि त्यो काउन्टरमा पैसा दिन्छ नि, बुझाउने, त्यहाँ देखाउनु पर्छ नि, यसो हेर यसको चाहिँ यति पैसा लाग्छ भने दिन्छ नि। तर कति क्रिस्चियनहरू चाहिँ दशौं अंश चाहिँ दिँदैनन्, तर पसलबाट चाहिँ त्यो पनि मन पर्यो खल्तीमा लगायो, यो पनि मन पर्यो खल्तीमा लगायो, अघि चोरी गर्ने मानिसहरू जस्तै। अनि एक दिन तिनीहरू पक्रा खान्छन्। सधैँसम्म त हुँदैन, सधैँसम्म त हुँदैन, एक दिन पक्रा खान्छन्। हामीले त्यसो गर्ने होइन, हामी त इमान्दार हुनु पर्यो। हामी दिन्छौँ किनकि प्रभुले हामीलाई दिनुभयो। हाम्रो प्रभु दिने प्रभुका दिने छोराछोरीहरू। यस कारण मलाई त त्यस्तो लाग्छ है, तपाईँले सायद ठुलो कुरो केही पनि गर्न नसक्नु होला प्रभुको लागि, तर दुःखमा परेको आफ्ना भाइ बहिनीहरूलाई केही कुरो येशू प्रभुको नाउँमा दिन सक्नुभयो भनेदेखि प्रभुलाई कति आनन्द लाग्छ। अरू केही छैन तपाईँसित, बाइबलमा त लेखेको छ, एक कचौरा पानी मात्रै भए पनि प्रभुको नाममा दिन सक्नुभयो भनेदेखि तपाईँको इनाम तपाईँले गुमाउनुहुन्न। त्यसको हिसाब परमेश्वरले राख्नुहुन्छ स्वर्गमा। यसकारण पहिले हामीले आफैलाई प्रभुमा दिउँ, अनि आफूसित भएको मेरो जीवन, मेरो बल, मेरो शक्ति, मेरो सामर्थ्य, मेरो सम्पत्ति, ओ प्रभु तपाईँलाई म दिन्छु, अनि प्रभुले तपाईँलाई आशीष दिनुहुन्छ। पुरै भन्ने कुराहरू आज मेरो मनमा अझै पनि, तर पनि यतिमै राख्छु। खालि यति मात्रै म भन्न चाहन्छु, आज अब ज्ञानेश्वर मण्डलीमा हामीहरू छौँ, प्रभुले यो मण्डली हामीलाई दिनुभएको। अनि कतिजना भाइ बहिनीलाई आज त्यस्तो प्रकारको विचार आयो, खालि अनुहार देखाउने रमिते जस्तो मात्र भएर म आउन चाहन्न। म प्रभुको लागि, मण्डलीको लागि म केही गर्न चाहन्छु। म आफैलाई मण्डलीको कामको लागि दिन्छु। कतिजनालाई मैले भनिहालेँ, कतिजनाले अझैसम्म आफैलाई प्रभुमा समर्पण गर्नुभएको छैन, बप्तिस्मा लिनुभएको छैन। जबसम्म तपाईँले बप्तिस्मा लिनुहुन्न तबसम्म म चाहिँ प्रभुको भनेर भन्नु मिल्दैन। प्रियहरू हो, बप्तिस्माको कदम उठाउनु पर्यो। आज 28 जना हाम्रा प्रियहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ। तपाईँले अझसम्म लिनुभएको छैन भने ढिलो गर्ने समय छैन है। तपाईँले बप्तिस्मा लिन पर्ने कुरो आयो। त्यहाँदेखि तपाईँ भन्न सक्नुहुन्छ म प्रभुको भन्न सक्नुहुन्छ, प्रभु मेरो हुनुहुन्छ। आज कतिजनालाई त्यस्तो भयो, यो वचन सुन्दाखेरि मैले प्रभुको लागि केही गर्नुपर्ने रहेछ, मैले नयाँ प्रकारले आफ्नो जीवन प्रभुलाई दिनुपर्ने रहेछ। आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ, आफ्ना आँखा चिम्म गरौँ। हामीहरू एकछिन आफ्ना आँखा चिम्म गरौँ, यता अर्कासँग बात नगर्नुहोस्। अब तपाईँ प्रभुको अगाडि हुनुहुन्छ है, प्रभु तपाईँको अगाडि हुनुहुन्छ, प्रभु तपाईँको अगाडि प्रभु हुनुहुन्छ। तपाईँ आफ्नो आँखा चिम्म गर्नुहोस्,
प्रभु तपाईँको अघि हुनुहुन्छ अनि येशू प्रभु भन्दै हुनुहुन्छ, मैले तिम्रो निम्ति सबै कुरो दिए, स्वर्गको विभव पनि दिए, पितासँगको मेरो त्यति राम्रो समय संगतिको समय पनि दिए, स्वर्गदूतहरूले मेरो स्तुति आराधना गरिराखेको त्यो समय पनि मैले दिएँ। म यो पृथ्वीमा आएँ, गरिब भएर आएँ, गरिबीपनामा जीवन बिताएँ मैले, अनि अन्त्यमा तिम्रो लागि मैले तिमीलाई प्रेम गरेँ, तिम्रो लागि मैले आफैलाई पनि दिइहालेँ, मैले आफैलाई दिइहालेँ। अनि आज प्रभु सोध्नुहुन्छ, कि तिमी आफैलाई मेरो हातमा समर्पण गर्नलाई तयार छौ? के तिमी भन्छौ, प्रभु आजसम्म मैले यो कुरो जानेको थिइनँ, तर आज मैले थाहा पाएँ तपाईँले आफैलाई मेरो निम्ति दिइहाल्नु भयो, म पनि आफैलाई तपाईँको निम्ति दिइहाल्न चाहन्छु। कोही भाइ कि बहिनी यो प्रभुको यो आवाज सुन्नुभयो भने भन्न चाहनुहुन्छ, हो प्रभु, म आफैलाई तपाईँको निम्ति दिन चाहन्छु। प्रार्थना गर्नुहोस् मनमा नै, हतार नगर्नुहोस्, त्यसै व्यर्थैमा हावामा होइन। यदि तपाईँ साँचो हृदयले भन्न चाहनुहुन्छ, प्रभु तपाईँले आफैलाई मेरो निम्ति दिइहाल्नुभयो, म पनि आफैलाई तपाईँको निम्ति, तपाईँको मण्डलीको निम्ति दिनलाई तयार छु। यशायाले जस्तो भन्नलाई को तयार छ? यहाँ हाजिर छु प्रभु, मलाई पठाउनुहोस्। को तयार छ? म आफैलाई तपाईँमा समर्पण गर्दैछु, आफैलाई तपाईँको हातमा दिँदैछु। को तयार छ यो कुरो भन्नलाई? यदि तपाईँ साँचो हृदयले यो कुरो भन्न चाहनुहुन्छ, प्रभुलाई ढाँट्नुहुन्न, साँचो हृदयले भन्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्, तपाईँ उठ्नुहोस्, साक्षीको लागि उठ्नुहोस्। प्रभुले हेरिराख्नु भएको छ, अरूलाई देखाउनका लागि उठ्नु भएको होइन। आज तपाईँ भन्नुहुन्छ, प्रभु तपाईँले मेरो निम्ति आफैलाई दिनुभयो, म तपाईँको निम्ति आफैलाई दिँदैछु। अरू उठ्दैछन् यस कारण म उठ्छु होइन, त्यसरी नउठ्नुहोस्। यदि साँच्चै नै तपाईँ आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ भने प्रभुले हेरिराख्नु भएको छ, आफ्नो जीवन प्रभुलाई दिनलाई उठ्नुहोस्। तपाईँ प्रभु तपाईँले आफैलाई मेरो निम्ति दिनुभयो, आज म आफैलाई तपाईँको निम्ति दिँदैछु। आज म आफैलाई तपाईँको निम्ति दिँदैछु। कोही कतिजना उठिसक्नुभयो, कोही हुनुहुन्छ अझै मनमा नै प्रार्थना गर्नुहोस् है। उठ्नु मात्र होइन कि आफ्नो आँखा बन्द गरेर मनमा नै प्रभुले भन्नुहोस्, प्रभु म आफैलाई तपाईँको निम्ति दिँदैछु। अरू कोही तपाईँ जतिजना उठ्नु भएको छ, प्रभुले तपाईँले हेरिराख्नु भएको छ। प्रभुको हृदयमा आनन्द छ। प्रभु भन्दै हुनुहुन्छ, मेरा प्रिय छोरा छोरीहरूले आफैलाई मेरो निम्ति दिँदै हुनुहुन्छ। यतिजना तपाईँका छोरा छोरीहरू तपाईँको अघि उभिरहेका छन्। परमेश्वर पिता, हामीले यो निश्चय गरेका छौँ, तपाईँले आफैलाई हाम्रो निम्ति दिनुभयो। हामी अब आफैलाई तपाईँको निम्ति दिँदैछौँ। तपाईँको मण्डलीमा तपाईँको सेवा गर्नलाई, चाहे जस्तै किसिमको सेवा किन नहोस्, ठुलो सेवा होस्, सानो सेवा होस्,
तर तपाईको निम्ति केही गर्नलाई हामी आफैलाई तपाईको हातमा समर्पण गर्दैछौँ। अनि अब हाम्रो मण्डलीमा तपाईँले यति आशिष दिनुहुनेछ। हामी जब सबैले आफ्ना हात बटाउनेछौँ, अब हामी हात बाँधेर रमिता हेरेर बस्ने छैनौँ। अब तपाईँको काम गर्नका लागि, तपाईँको सेवा गर्नका लागि, तपाईँको निम्ति बोल्नका लागि, तपाईँको निम्ति अरू प्रकारका सेवा गर्नका लागि हामी यहाँबाट बाहिर निस्केर जानेछौँ। हो प्रभु, मण्डलीमा तपाईँले धेरै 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 आशिष ल्याउनुहुनेछ। हाम्रा कति भाइ बहिनीहरू यहाँ जसले अझसम्म बप्तिस्माको कदम चाल्नु भएको छैन, आज उहाँहरूले सुन्नुभयो यो कुरो, अनि उहाँहरूलाई तपाईँ आफैले नै अनुग्रह गर्नुहोस्। अनि चाँडैभन्दा चाँडै बप्तिस्मा लिएर आफैलाई प्रभुको हातमा पुरौटोले समर्पण गरेर तपाईँको सेवा गर्नका लागि प्रियहरू अघि बढ्न सकुन् भन्ने बिन्ती गराउँछु। हाम्रो यो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नु। हामी यहाँबाट बिदा भएर जान्छौँ। हाम्रो सँगमा हुनुहोस् प्रभु येशू ख्रिस्टको नाममा। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहोस्। सबैलाई जय मसीह।